म किन असफल भएँ? मेरो व्यावसायिक यात्राका सत्य कथा। मानिसहरू सफलताको कथा मात्र सुन्न रुचाउँछन्, तर आज म सफलताको होइन, असफलताको कथा सुनाउँदैछु। किनकि असफलताले नै मानिसको जीवनमा ठुलो पाठ सिकाउँछ। नमस्कार, म उमा श्रेष्ठ, ओपन कप विथ उमाबाट। मैले जीवनमा धेरै सपनाहरू देखेँ र ती सपनाहरूलाई सपनामा मात्र सीमित नराखी व्यवहारमा उतार्ने प्रयास समेत गरे। म 18 वर्षको उमेरमा सरकारी सेवामा पाइला टेके र 19 वर्षको उमेरमा निजामती सेवामा स्थायी रूपमा प्रवेश गरे। त्यसबेला मेरो मासिक तलब 625 रुपैयाँ थियो। नेवारको छोरी, मानिसको जीवनलाई आर्थिक स्वतन्त्रता व्यापारले मात्र दिन्छ भन्ने सोच थियो। त्यसैले मैले व्यवसाय सुरु गर्ने निर्णय गरे। कस्तुरी चिया प्याकेजिङ उद्योग दर्ता गरी घरमै चियापत्ती लिएर प्याकेजिङ गरेर बजारमा बेच्न थाले। केही समय पश्चात प्लानेट साइबर सञ्चालन गरे, जुन बेला इन्टरनेट भर्खर सुरुवात हुँदै थियो। त्यस्तै पाथिभाडा ड्राइभिङ सेन्टर, पिसिओ विभिन्न क्षेत्रमा हात हाले। हरेक व्यवसाय सुरु गर्दा उत्साह थियो, योजना थियो र सफल हुने विश्वास पनि थियो। तर आज पछाडि फर्केर हेर्दा म आफैलाई एउटा प्रश्न सोध्छु, म किन सफल हुन सकिनँ? धेरै वर्षसम्म सोचे, सायद लगानी कम भएर होला, सायद मेरो भाग्यले साथ नदिएर होला। तर आजको निष्कर्ष फरक छ। मैले बुझेको सबैभन्दा ठुलो कुरा, व्यवसायमा ठुलो लगानी मात्र पर्याप्त हुँदैन। व्यवसायलाई समय चाहिन्छ, व्यवसायलाई निरन्तर उपस्थिति चाहिन्छ र व्यवसायलाई नेतृत्व चाहिन्छ। म सरकारी सेवामा आबद्ध भएको व्यक्ति, जागिरकी जिम्मेवारी पनि महत्त्वपूर्ण थियो। एकातिर व्यवसाय, एकातिर जागिर, दुवैतिर समान समय दिन सकिन। अर्को कुरा, व्यवसायमा विश्वासिलो सहयात्री र सहयोगी टोलीको पनि ठुलो भूमिका हुन्छ। मैले चाहे जस्तो साथ, सहयोग र व्यवस्थापन सधैँ पाइनँ। सबै ठाउँमा सबै कुरा आफैले हेर्ने प्रयास गरे। परिणामस्वरूप कुनै पनि क्षेत्रमा 100% ध्यान पुर्याउन सकिनँ। आज म कसैलाई दोष दिन चाहन्न, न समय, न परिस्थिति, न कोही मानिस। बरु म स्वीकार गर्छु कि व्यवसाय केवल लगानीले मात्र चल्दैन। व्यवसाय चलाउन समय, समर्पण, सही सहकर्मी, निरन्तर निगरानी र धैर्य चाहिन्छ। यदि तपाईँ पनि कुनै व्यवसाय सुरु गर्ने सोचमा हुनुहुन्छ भने एउटा कुरा याद गर्नुहोस्, लगानी जुटाउनुभन्दा पहिले समय जुटाउनुहोस्। लगानी लगाउनुभन्दा पहिले आफूलाई लगानी गर्न तयार हुनुहोस्। म आफू असफल भएँ भनेर यो कथा सुनाएको होइन। मैले सिकेको पाठ अरूले छिट्टै सिकुन् भन्ने उद्देश्य हो। किनकि असफलता अन्तिम गन्तव्य होइन, त्यो त सफलताको बाटोमा भेटिने एउटा शिक्षक मात्र हो। धैर्यताको साथ सुनिदिनु भएकोमा धन्यवाद। फेरि पनि यस्तै असफलताका कथा सुनाउने छु। त्यतिन्जेलसम्मको लागि प्रतीक्षा गर्नुहोस्। धन्यवाद।